नमस्कार, कार्यक्रम जनसरोकारमा यहाँलाई स्वागत छ। आउँदो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हाम्रो घर आँगनमा आइसकेको छ। यसै सन्दर्भमा आज हामीले कुरा गर्नका लागि जनसरोकारमा हामीले प्रदेश नम्बर 1 का पूर्व भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री राम रानालाई आज हामीले कुराकानी गर्नका लागि यस स्टुडियोमा निम्ति आएका छौं। विशेष गरी उहाँ 2 वर्षसम्म प्रदेश 1 सरकारको भूमि व्यवस्था तथा कृषि मन्त्री भएर काम गरिसक्नु भएको छ र पछिल्लो समय आउँदो प्रदेश सभाको निर्वाचनमा पुनः इलाम क्षेत्र नम्बर 2 खबाट प्रदेश सभाको प्रत्याशी हुनुहुन्छ। नेकपा एमालेका तर्फबाट उहाँले यसपाली इलाम क्षेत्र नम्बर 2 खबाट प्रतिनिधि उम्मेदवारी दर्ता गर्नु भएको छ। यसै सन्दर्भमा आज हामीले जनसरोकारमा कुराकानी गर्नका लागि उहाँलाई निम्ति आएका छौं। कार्यक्रममा उहाँलाई स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद निशेष जी। के छ पछिल्लो यसो चहलपहल, चुनावी चहलपहल कस्तो छ? कतिको चुनाव लागिरहेछ? चुनावी चहलपहलका हिसाबले यो अब क्लाइमेक्सको समय हो, माथिल्लो तहमा पुगेको छ। हामीले भेटघाट, अन्तरक्रिया लगायतका कार्यक्रमहरू सिद्ध्याउँदै लगेका छौं र करिब अन्तिम चरणमा छ र अहिलेसम्मको परिस्थिति उत्साहजनक छ भन्ने मेरो बुझाइ छ। जस्तो अब योभन्दा अगाडिको प्रदेशसभाको निर्वाचनमा पनि तपाईँ उम्मेदवार हुनुहुन्थ्यो, विजय पनि हासिल गर्नुभयो, यसपालि पनि उम्मेदवार हुनुहुन्छ। यो अघिल्लो 5 वर्ष अगाडिको तपाईहरुको चाहिँ निर्वाचन फेस गरिरहेको अवस्था र अहिलेको यो फेस गरिरहेको अवस्थामा चाहिँ केही फरक पाउनु भएको छ कि? यसो केही बताइदिनु। फरक केही मात्रामा फरक नै छ। हजुर, संविधान जारी भए पछाडिको पहिलो निर्वाचन मैले अर्को क्षेत्रबाट 2 खबाट फेस गरेको थिएँ। हजुर, त्यहाँ 2 वटा नगरपालिकाहरू थिए, छन् अहिले पनि। हजुर, र यसचोटि म अर्को 5 वर्ष पछाडि यो 2 खतर्फ आएको छु। यहाँ नगरपालिकाको हिसाबले माई नगरपालिकाको 3 वटा वार्ड महमाई क्षेत्र पर्छ, बाँकी सबै गाउँपालिका छन्। र सुविधाको हिसाबले चाहे यातायात होस्, चाहे विद्युत होस्, चाहे खानेपानी होस्, भौतिक पूर्वाधारको हिसाबले म पहिलेभन्दा कमजोर क्षेत्रमा प्रवेश गरेको छु, आएको छु। र ती चीजहरु र जनताको आर्थिक स्तर समेत त्यहाँको भन्दा यहाँको तुलनामा कमजोर छ। र चुनावी परिचालनका हिसाबले पनि पहिले एउटा जुन गतिविधिका साथ गइन्थ्यो त्यसलाई हामीले झण्डै आमूल परिवर्तन जस्तो हिसाबले लगेका छौं। त्यसैले त्यहाँ र यहाँ पूर्ण रूपमा फरक छ। एउटा पालिका, चुलाचुली गाउँपालिका चाहिँ यो तराई भेगमा पर्ने, एउटा वार्ड मात्र पहाडी साखफारा मात्र पहाडी भेगमा पर्ने भएकोले यो विकट क्षेत्रको मेरो नयाँ अनुभव हो भन्ने मेरो बुझाइ छ। अब जस्तो यो तपाई अघिल्लो सालमा निर्वाचित भइसके पछाडी एउटा इलाम क्षेत्र नम्बर 2 तत्कालीन अवस्थामा तपाई 2 को कबाट उठ्नु भएको थियो। हजुर, यसपालि खबाट उठ्नु भएको छ। यो यसो स्मरण गर्दा, सम्झेर, पछाडी फर्केर हेर्दा आफ्नो 5 वर्षे कार्यकाललाई तपाईले प्रदेश सभामा प्रतिनिधित्व गराइरहँदाखेरि आफ्नो 5 वर्षे कार्यकाललाई कसरी आफैले मूल्याङ्कन गर्नुहुन्छ? आफैले मूल्याङ्कन गर्दाखेरि प्रदेश सभा भन्नेको हाम्रो संघीयताको पहिलो पटकको हामीले सरकार बनाउने र त्यहाँको संसद चलाउने मौका पाएको हो। त्यसैले अनुभवको हिसाबले र सबै हिसाबले हामी नयाँ थियौं। र संसद कसरी चल्छ, कसरी चलाउनुपर्छ, विषयवस्तुहरू कसरी उठान गर्ने, खास गरी नयाँ भएकोले सबै कानुन नयाँ निर्माण कसरी गर्ने, हामीले त्यो ढाँचामै गयौं र झन्डै विभिन्न गरेर 80 भन्दा बढी कानुनहरू तयार गरेर प्रदेश यसरी उभिन सक्छ भन्ने ठाउँसम्म हामीले पुर्यायौं। विषयवस्तु र विभिन्न आवश्यकताको हिसाबले कुरा राख्ने सन्दर्भमा मेरो के अनुभव छ भने हामीले समानुपातिक होस् अथवा प्रत्यक्ष निर्वाचित होस्, जति सांसदहरू आउनुहुन्छ सबैको एकै किसिमको योग्यता, दक्षता चाहिँ नहुँदो रहेछ र त्यही अनुसारको योगदानमा पनि फरक स्थिति देखिएको हो। र त्यसलाई अगाडि बढाउने सन्दर्भमा अत्यन्तै नयाँ संरचना, अब हामीले राजधानीसम्म तोक्न सक्यौं, हाम्रो प्रदेशको नाम राख्न सकिएन। राजनीतिक हिसाबले आन्तरिक र बाह्य दुईटै कुरा, आन्तरिक दलहरूको समेत त्यसमा राम्रो सक्रियता, समर्थन, एउटै किसिमको मन नभएको कारणले त्यो रह्यो। तर सरकार कसरी सञ्चालन गर्ने, नयाँ ढाँचामा आएपछि हामीले के गर्न सक्छौं, हाम्रा सम्भावनाहरू के रहेछन्, हाम्रो 14 वटा जिल्लाहरूको अवस्था के रहेछ, हामी यिनीहरूलाई समग्र विकासको निम्ति कसरी लान सक्छौं भन्ने चाहिँ हामी जसले त्यहाँ खास ढंगले खटेर काम गर्यौं त्यसलाई एउटा राम्रो अनुभव, राम्रो शिक्षाको रूपमा लिन सकिने परिस्थिति भएको छ। अब जस्तो यो 5 वर्ष कार्यकाल तपाईहरुले सकेर फेरि पनि चुनावी अभियानमा होमिसक्नु भएको छ। त्यसमा तपाईहरु नै फेरि दोहोरिरहेको अवस्था छ। अब जस्तो यो 5 वर्षसम्म तपाईं सरकारमा 2 वर्ष पनि एउटा मन्त्रालयको जिम्मेवारी सम्हालेर बसिसक्नु भएको छ। त्यसमा पनि कृषि क्षेत्र भनेको त प्रदेशको सबैभन्दा प्राथमिकतामा पर्ने एउटा मन्त्रालय पनि हो। अब त्यसमा बसिराख्दाखेरि जस्तो प्रदेश नामकरणको विषयले कहिले कहिले तपाईहरुलाई चुनावी कार्यक्रममा पनि त्यो प्रश्नहरु हुन्छ जस्तो लाग्छ है मलाई। जस्तो 5 वर्षसम्म प्रदेशको नाम पनि तपाईहरुले दिन सक्नु भएन अनि फेरि तपाईहरुलाई जिताउनु पर्छ भनेर कतिपय मतदाताहरुले तपाईहरुलाई प्रश्न गरिरहेको हामी सुन्छौं। अब जस्तो यो फेरि प्रदेश नामकरणको विषयमा पनि दुईटा कुरा आयो। एउटा चाहिँ यानेरीका प्राकृतिक सम्पदा त्यसमा चाहिँ विश्वव्यापी रूपमा चिनिएका क्षेत्रहरूलाई नामकरण गरेर जाने भन्ने कुरा पनि, अनि अर्को तरिको चाहिँ के छ भने बहुपैसानको कुरालाई समेटेर जाने कुरा। अब जस्तो यो नामकरण किन टुङ्गियो र नामकरण हुँदै गर्दा अब फेरि तपाईं प्रदेशसभाको प्रत्याशी भइराख्दाखेरि अब आउँदो समयमा प्रदेश नामकरणको विषयमा चाहिँ कुन ढङ्गबाट कुन सेक्टरलाई चाहिँ तपाईले लिएर जानुहुन्छ अलिकति क्लियर पारिदिनु न। नामकरणको सम्बन्धमा हामीले विभिन्न कोणमा छलफल गरेका छौं। एउटा पहिचानको विषय, त्यो पहिचान त समग्र पहिचान हो, या त भूगोलको पहिचान या जातीय पहिचान या सांस्कृतिक पहिचान इतिहासको पहिचान, यो सबै हिसाबले हामीले जान सक्ने परिस्थिति हुन्छ। त्यसमध्ये पनि भूगोल भन्नाले नदीनाला हिमालहरू नै हाम्रा महत्त्वपूर्ण हुन्, त्यसैले हामीले त्यो पहिचानलाई पनि लिएर जान सक्ने परिस्थिति यथेष्ट रहेको हो। त्यस पछाडि हाम्रो इतिहास संस्कृति सबै हेर्दाखेरि विभिन्न जात जातिको हिसाबले पनि हामीले जान सक्ने कुरा हो। यो सबै सम्भावनाहरू हाम्रा अगाडि थिए, तर यसलाई हामीले सम्भवतः विभिन्न हिसाबले कुनै न कुनै आग्रह राख्यौँ क्यारे भन्ने छ। त्यसमा पार्टीहरूको फरक मत रह्यो भन्ने पनि छ। कसैले पहिचान भन्ने बित्तिकै यो जातीय पहिचान या सांस्कृतिक पहिचानलाई मात्रै प्राथमिकता दिनुपर्छ अथवा सोझै भन्दाखेरि किराँत कोचिला आदि जस्तो विषयलाई लानुपर्छ भनेर कुरा उठाउनुभयो। लिम्बुवानको सन्दर्भमा पनि कुरा उठाउनुभयो। त्यसबाहेक सगरमाथा हिमालको हिसाबले अथवा भूगोलको हिसाबले सगरमाथा हाम्रो सबैभन्दा उच्च हिमशृङ्खला, कोशी हाम्रो सबै प्रवाहका हिसाबले र यो सम्पूर्ण प्रदेशलाई पानी खुवाउने सिँचाइ र यसको सभ्यताको विकासको हिसाबले कोशी, हामीले यो क्षेत्रलाई पनि हेऱ्यौँ। त्यस सँगसँगै कुरा त विराट प्रदेशको पनि आयो, किनभने विराट नगर आफैमा राजधानी र विराट राज्यको राजाको चाहिँ यहाँ थियो शासन थियो भन्ने हिसाबले पनि कुरा उठ्यो। यी सबै चिजहरू थिए। अब यो पहिचानका हिसाबले गरिने र भौगोलिक हिसाबले समेत नाम राख्ने भन्ने हिसाबको हाम्रो जे थियो, अब आउने परिस्थितिमा नयाँ संसद बनेपछि पनि नाम राख्ने फेरि प्रदेशले नै हो, केन्द्रले यसमा कुनै हस्तक्षेप गर्ने परिस्थिति रहँदैन। त्यसैले हामीले खुला ढङ्गले अब छलफल गर्ने परिस्थिति बनाउनुपर्छ। बहुपहिचानमा जान सक्ने परिस्थितिलाई इन्कार गर्न हुँदैन र किराँत सगरमाथा अथवा किराँत कोशी जस्तो बहुपहिचानका क्षेत्रहरू हाम्रो निम्ति अब खुला हुन्छन् र यसमा अब कुनै दलले बहुमत ल्याएर मात्रै पुग्दैन, फेरि 2/3 नै निर्णय गर्नुपर्ने भएकोले सबै दलहरूसँग खुला छलफल गरेर अगाडि जाने वातावरण बनाएर हामीले नामाकरण दिन सक्नुपर्छ भन्ने छ। जहाँसम्म किन नदिएको तपाईहरुले किन दिन सक्नु भएन भन्ने परिस्थिति जन्ने कुरा हो। यो दोष एउटै मात्रै पार्टीलाई लाग्दैन, सबैलाई जान्छ। त्यसैले हामी जो जो पहिले यो संसदमा थियौँ हामी सबै त्यो हिसाबले भन्ने हो भने दोषी हौँ, तर हाम्रो प्रयत्न भएन, कामै गरिएन भन्ने चाहिँ होइन। यो प्रयत्नलाई सफलीभूत पार्ने गरी काम भएन, आगामी समयमा त्यसलाई पहिलो कामको रूपमा हामीले लानुपर्छ भन्ने म ठान्छु। 2 वर्षसम्म एउटा भूमि व्यवस्था मन्त्री हुनुभयो। अब त्यो 2 वर्षसम्म एउटा भूमि व्यवस्था मन्त्री भएर कार्यकाल सम्हाल्दै गर्दाखेरि त्यसमा पनि तपाईँ त आफै किसान पनि, एउटा चाहिँ तपाईँ जुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो मन्त्रालय पनि त्यही अनुसारको सम्हाल्नुभयो। त्यसले तपाईँलाई कार्यगत रूपमा किसानहरूलाई कुन ढङ्गबाट नीति ल्याउँदाखेरि सहज हुन्छ भन्ने त पक्कै पनि सहज भयो होला। तर यो तपाईको 2 वर्ष कार्यकालमा कतै कतै चाहिँ मान्छेहरू मैले यस्तो अपेक्षा गरेको थिएँ तर भएन भन्ने कतै कतै गुनासो पनि छ है तपाईको निर्वाचन क्षेत्रमा। अब यसलाई कुन रूपमा लिनुहुन्छ? आफ्नो 2 वर्ष कार्यकालसँग कतिको सन्तुष्ट हुनुहुन्छ? कि तपाईलाई कुनै प्रक्रियाले नीति निर्माण बनाउने कुराहरूमा रोकछेक गर्यो कि, अथवा पछिल्लो समय संघीयता कार्यान्वयनको विषयमा अलिकति केन्द्रबाट जुन ढङ्गबाट अधिकार प्रत्यायोजन हुनुपर्ने थियो त्यो अनुसार भएन भन्ने कुरा पनि छ, त्यसले पो कतै रोक्यो कि? अलिकति स्पष्ट पारिदिनुहोस् न। मैले 2 वर्ष कार्यकाल चलाउँदै गर्दाखेरि सबभन्दा पहिला त कृषि सम्बन्धी खासै कानुन बनेकै थिएन र कृषि सम्बन्धी कानुन बनाउने बेलामा हाम्रो मुख्य काम चाहिँ कृषि, हाम्रो पूर्वाधार लगायत कृषिको सबै समग्र विकासको निम्ति कृषि सम्बन्धी एउटा कृषि अनुदान सम्बन्धी एउटा विशेष कानुन बनाउनु थियो। त्यो हामीले म पुगेपछि त्यसलाई सम्पन्न गरिएको छ। कृषि अनुदानका विषयमा व्यापक असन्तुष्टि थियो। खासगरी कर्मचारीहरू जान्छन् र त्यहाँबाट घुस लिएपछि मात्रै अनुदानको व्यवस्था गर्छन् भन्ने परिस्थिति थियो। म गएको करिब 3 देखि 6 महिनामा त्यो सबै कुरालाई मैले निमित्यान्न पार्ने गरी कार्यविधिहरूमा सुधार गर्न भ्याएको छु र त्यो सुधारिएको कार्यविधिले काम राम्ररी गरेर म बसुन्जेल त्यो सन्तोषजनक ढंगले अगाडि बढ्यो भन्ने मेरो अनुभव छ। चाहेर काम गर्दाखेरि हामी कहाँ कृषिमा धेरै सुधार गर्न सकिने ठाउँ छन्, तर अनुदानले मात्रै अनुदानको ढाँचा केही परिवर्तन अब गर्नुपर्ने आवश्यकता छ भन्ने ठाउँमा म पुगेको थिएँ। तर कृषिको समग्र विकासमा हामी कहाँ कृषि चाहिँ एकदम निर्वाहमुखी भन्दा माथि पुर्याउन, व्यावसायिक बनाउन, कृषि उद्योगहरूको स्थापना हुने गरी कृषिलाई विकास गर्न हामीले धेरै काम गर्नुपर्ने बाँकी छ। निर्यातमूलक बालीहरूको प्रचुर सम्भावना हुँदाहुँदै पनि हामीले त्यसलाई अन्तर्राष्ट्रिय बजारमा मान्यता प्राप्त हिसाबले पठाउन सक्ने परिस्थिति बनेको छैन। चाहे चियाको कुरा होस्, चाहे कफी जस्तो नयाँ बाली होस्, हाम्रो सम्भावनाहरू त बङ्गुर जस्तो मासुलाई पनि चीन जस्तो ठुला मुलुकमा पठाउन सक्ने सम्भावनाहरू रहेछन्। बाख्रा पालन, त्यसको खसी लगायतका कतिपय बाख्राका उत्पादनहरूलाई अरब मुलुकमा पठाउन सक्ने सम्भावना रहेछन्। कृषिका अन्य क्षेत्रहरू जसलाई हामीले तत्काल सम्बोधन गर्नुपर्ने भनेको हामीलाई पुग्ने गरी अन्न फलाउनु, पुग्ने गरी तरकारीको उत्पादन गर्नु र फलफुलको हिसाबले त हामीसँग अहिलेसम्म झन्डै रहेनछ, किनभने हामी अङ्गुर पनि विदेशी खान्छौँ, सुन्तला विदेशी खान्छौँ, स्याउ विदेशी खान्छौँ। भनेपछि यी सबै चिजलाई पुग्ने गरी फलफुल उत्पादन हाम्रो प्रारम्भिक चरणमा रहेछ। यी सबै कुरालाई व्यावसायिक ढङ्गले अगाडि बढाउनु हाम्रो मुख्य कर्तव्य हुने रहेछ। तर त्यो व्यावसायिकताको विकास अहिले साना किसानहरूलाई अथवा मझौला किसानलाई मात्रै दिएर सम्भव छैन। त्यसैले अनुदान केही समयसम्म, केही वर्षहरूसम्म अरू निरन्तरता पाउनुपर्छ भन्ने मैले अनुभव गरेको छु। तर हामीले अब अगाडि जाँदा चाहिँ उत्पादनमा आधारित अनुदानलाई विकास गरेर गयो भने, चाहे त्यो दुधमा होस्, चाहे मासुमा होस् या अन्य विभिन्न क्षेत्रमा उत्पादनमा आधारित अनुदान भयो भने अझ राम्ररी त्यो पारदर्शी भएर जाला भन्ने लाग्छ। तर अहिले नै कृषिबाट अनुदान हटाउने र प्रतिस्पर्धामा छाड दिने भन्यो भने हामीले विदेशी वस्तु, विदेशी चिजहरूसँग प्रतिस्पर्धा गर्ने चिज हराउँछ। हामी आफैसँग भएको उत्पादनलाई पनि यथेष्ट उत्पादन गर्न सकिँदैन। त्यसैले हामीले त्यहाँ पुग्न सक्छौँ। तर अर्को एउटा सम्भावना अथवा अर्को एउटा ख्याल राखिराख्नुपर्ने कुरा के छ भने व्यक्तिहरू, फर्महरूले मात्रै यो सम्भावनालाई टार्दैनन्। त्यसैले सामूहिक रूपले किसानहरूको सङ्गठित शक्ति, चाहे त्यो समूह होस् या कृषि सहकारीहरू हुन्, तिनीहरू मार्फतबाट अगाडि जान सकियो भने हामीले त्यसमा प्रशस्त सुधार गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण पक्ष चाहिँ कृषि बजारीकरण हो। हामी कृषि बजारीकरणलाई हाम्रो आफ्नो बजार हेरेर यसलाई बढीभन्दा बढी किसानको दखल त्यहाँ कसरी पुर्याउने भन्नेमा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। नत्र हामीले उत्पादन गरेको चिज भए पनि हाम्रै बजारमा बिक्ने सम्भावना कम छ। त्यसैले यसलाई कृषि बजारीकरणलाई हामीले विशेष ध्यान पुर्याउनुपर्छ र त्यो थप प्रतिस्पर्धात्मक र थप एकलौटी भन्दा अलि विविधीकरण गरेर जानुपर्ने मैले परिस्थिति देख्छु। इलामको क्षेत्र नम्बर 2 त्यसमा कबाट उम्मेदवार बन्नुभएको थियो, यसपालि खबाट। अब यसरी अघिल्लो निर्वाचनमा त्यहाँबाट उम्मेदवार बन्नुभयो, फेरि यसपालि अहिले खबाट आउँदै गर्दाखेरि अलिकति मान्छेहरू कतै पार्टीभित्र पनि सङ्गठित नेताहरूले नै पनि कतै असन्तुष्टि राखेको सुन्नमा आएको छ। र तपाईले धेरैवटा चुनावी कार्यक्रममा यो विषयमा अलिकति क्लियर कुरा, स्पष्टीकरण पनि दिइरहनु भएको छ, हामी सुनिरहेका छौँ। अब त्यो भएको हुनाले जस्तो 1-2 वटा माई नगरपालिका क्षेत्रको एकजना नेकपा एमाले निकटै नेता, नाम भन्नुभन्दा पनि त्यो तपाईँले अथवा त्यहाँको जनताले बुझिसक्नुभयो होला, एकजना नेता निकै असन्तुष्ट भएर एउटा पार्टीको गतिविधिमै सहभागी नहुनु भएको हो कि भन्ने खबरहरू पनि बाहिर आइरहेको रहेछ। अब यसमा यो निर्वाचन क्षेत्र चाहिँ यो के कारणले गरेर यसपालि चाहिँ खमाउनु हो, पहिला कमाउनुहुन्थ्यो, यो अलिकति अब यो चाहिँ पार्टीको आन्तरिक विषय पनि हो। पहिले हामीले गठबन्धन माओवादीसँग गरेको हुनाले एमालेको उम्मेदवार यतापट्टि थिएन। हामीले धीरेन्द्र शर्मा रमणजीलाई उम्मेदवारी दिएर हाम्रो संयुक्त घोषणापत्रका आधारमा चुनाव लडाएको र उहाँलाई विजय गराएको हो। यसचोटि उहाँहरूको गठबन्धन हामीसँग रहेन, त्यसैले एमाले एक्लैले लड्नुपर्ने परिस्थिति भयो। एमाले एक्लैले लड्दाखेरि भएमध्ये हामी कसको सम्भावना सबैभन्दा बढी हुन्छ भनेरै उम्मेदवारको छनौट हुन्छ। अब एउटा क्षेत्रको मान्छे अर्को क्षेत्रमा जान पाउँछ पाउँदैन भन्ने त्यो त कानुनी प्रश्नै होइन, पाइहाल्छ। किनभने हामी 14 वटा जिल्लामा चुनाव लड्न सक्छौँ प्रदेशका हिसाबले। एउटा इलामको वल्लो गाउँको मान्छे पल्लो गाउँ गयो भन्ने कुरालाई ठुलो विषय बनाउनु हुँदैन। किन भन्दाखेरि सबै आफ्ना घर बाहेक त छैनन् नि। उहिले झलनाथजी पनि इलामपट्टिबाट फिकलतिर चुनाउन जानुभयो, अहिले महेशजी त्यसरी जानुभएको छ। म २ नम्बरको क क्षेत्रमा प्रतिनिधित्व गर्थेँ, अहिले ख क्षेत्रमा आएको छु। यो त पार्टीको आवश्यकताले निर्धारण गर्ने कुरा हो। अब साथीहरूले इच्छा गर्नुभएको थियो, म बाहेक अन्य 2 जना साथीहरूले पनि नाम लेखाउनु भएको थियो, तर पार्टीमा जजमेन्ट गर्ने त एउटा सिस्टम छ नि। कसको क्षमता योग्यता, कसले नेतृत्व गर्यो भने जनताको भारी समर्थन या कम समर्थन भन्ने हिसाबले जान्छ। त्यो मामलामा मैले क्षेत्र परिवर्तन गर्दा कुनै गैरकानुनी काम गरे हैन, नम्बर १। नम्बर २, उहाँहरूकै पल्ला भारी हुन्थ्यो अथवा उहाँहरूलाई नै जनसमर्थन बढी थियो भने पार्टीले निर्णय गरेर जान सकिहाल्थ्यो। त्यो त पार्टीले जजमेन्ट गरेकै छ। तेस्रो कुरा पनि के हो भन्दाखेरि पार्टीमा काम गर्ने हिसाबले कहिलेकाहीँ यदि सिनियर जुनियरको कुरा आउँछ भने उहाँहरूले त्यसलाई आपत्ति मान्नुपर्ने कुनै विषय छैन। मभन्दा जुनियर कार्यकर्ता साथीहरू हुनुहुन्छ, जुनियर नेताहरू हुनुहुन्छ। अब यस पछाडि बाँकी रह्यो असन्तुष्ट भएर पर बसिराख्यो भनेदेखि के हुन्छ? असन्तुष्ट भएर पर बसिराख्यो भनेदेखि केही घाटा हुन्छ, तर त्यो राजनीतिक जीवनका निम्ति व्यक्तिगत पनि घाटा हुन्छ भन्ने हामीले ठान्नुपर्छ। किनभने काम नगरिकन पनि नेता हुन पाइन्छ भन्ने संस्कार संस्कृतिको विकास हुनु राम्रो होइन। अनि अर्को कुरा, हाम्रो संवैधानिक व्यवस्था नै छ नि, 2 चोटिभन्दा अबका संविधान अनुसार त चुनाव लड्न सकिँदैन। मानिलिउँ म त्यहाँबाट आएँ यहाँबाट आएँ, तर 2 चोटि त मेरो त पुग्छ। यस पछाडि अरू साथीहरूको पालो नआउने, मैले सधैँ ओगट्ने भन्ने त प्रश्नै छैन। त्यो त सुभाष नेमाङमा लागू होला, केपी ओलीमा लागू होला, पार्टी अध्यक्षका हिसाबले भए पनि। उहाँहरू सबैका हिसाबले 2-2 चोटि लागू हुने भएपछि उहाँहरूले आपत्ति मान्नुपर्ने के विषय छ? आफूलाई योग्य बनाएर राख्ने हो, भविष्यमा पनि सुयोग्य भनेर अगाडि बढ्ने हो। तर अहिलेदेखि खुट्टा छाड्नु भयो भने त्यसले मलाई घाटा हुँदैन, उहाँहरूको राजनीतिक जीवनमा घाटा पर्छ। साथीहरूले यो तर्फ ध्यान पुर्याइदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई। क्षेत्र परिवर्तनमा सबैभन्दा गरौँ उम्मेदवार हुन सकिन्छ भन्ने हिसाबले पार्टीले छानेको हुनाले नै म यता चुनाव लड्न आएको। निर्वाचन पछाडि अब तपाईँ चाहिँ एउटा नेपालको हेभिवेट चाहिँ पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको छ। त्यसमा चाहिँ निर्वाचनको परिणामले के देखाउँछ, तर तपाईँ निर्वाचित भइसके पछाडि के गर्ने भन्ने कुराहरू पनि हुँदा रहेछन्। अब जस्तो भौगोलिक रूपमा तपाईले माथिको भौगोलिक कुरामा त तपाईँ 5 वर्षसम्म विज्ञ बनिसक्नु भएको छ। एउटा पार्टी नेकपा एमालेको इलाम जिल्लाको तपाईँ सिङ्गो इन्चार्ज र केन्द्रीय सदस्य भएको नाताले एउटा जिल्लाको भौगोलिक विकटता त पक्कै पनि तपाईँले महसुस गरिसक्नु भएको छ होला। अहिले प्रत्येक समय प्रत्येक दिन चुनावी अभियानमा झन् तपाईँको अहिले ख क्षेत्रमा तपाईँ लगातार हिँडिरहनु भएको छ। एकदम अब यो क्षेत्रको के समस्या रहेछ, निर्वाचित भइसके पछाडि कुन कुन कुरालाई चाहिँ तपाईँले प्राथमिकतामा राखेर जानुहुन्छ, यो चाहिँ तपाईँले 1, 2, 3 गरेर जनताहरूलाई स्पष्ट पार्ने गरे? मैले सबैभन्दा पहिला म पारदर्शी छु, म बेइमान छैन भन्ने कुरा र म भ्रष्टाचार या अरू कुनै अपारदर्शी कुरामा विश्वास गर्दिनँ भन्ने कुरा सबैभन्दा पहिले विश्वास दिलाउनुपर्छ। मैले योभन्दा अगाडिको मेरो राजनीतिक अभ्यासहरूमा र पाएको पदहरूमा मैले त्यो प्रमाणित गरेको छु भन्ने लाग्छ र म त्यसलाई निरन्तरता दिन्छु। मेरो इमान्दारिताप्रति कसैले शङ्का उठाउन दिने ठाउँ बनाउने छैन। नम्बर 2, हाम्रो विकासको मुख्य चिज भनेको पूर्वाधार नै हो। त्यसैले बाटो पहिलो हो, त्यस पछाडि बिजुली हो, त्यस पछाडि खानेपानी हो लगायतका चिजहरू हामीले प्राथमिकतामा खुरुखुरु काम गर्नुपर्नेछ। अहिले यो कर्णाली जस्तो देखिने क्षेत्र हामीले 5 वर्ष काम गरिसक्दा मेरो अनुमान कस्तो छ भने यो दमक चिसापानी बाटो हाम्रो आफ्नै बाटो हो, यो 5 वर्ष नलागिकन पिच भइसक्छ। त्यस पछाडि राँके गैँडे भन्ने अर्को बाटो छ, त्यसको निकै धेरै जसो भाग पुरा हुन्छ। त्यस पछाडि मदन भण्डारी बाटोले पनि केही महत्त्वपूर्ण उपलब्धि लिइसक्छ, यसका पुलहरू र बाटोहरू तयार भइसक्छन्। अर्को महमाईबाट माथि लारुम्बा जोड्ने बाटोले पनि एउटा अवस्था पुरा गरिसक्छ र त्यहाँ पुलहरू र बाटोहरूले एउटा स्वरूप सिर्जना गरिसक्छ। यसबाहेक हामीले परिकल्पना गरेका अन्य साना बाटाहरू पनि छन् जसले विभिन्न क्षेत्रमा भौगोलिक विकटतालाई चिर्दछ। र यदि यो परिस्थिति सिर्जना भएपछि मैले के देख्छु भने जसलाई विकट भनिन्थ्यो उस सबैभन्दा सुगममा आइपुग्छ। जस्तो महमाईका मान्छे गैँडे जोडिने बित्तिकै त्यो माथि सिरान जितपुरको मान्छे भन्दा सबैभन्दा सुरक्षित हिसाबले सबैभन्दा सजिलो मान्छे ऊ त्यहाँ भइसक्छ। र यो पश्चिमी बेल्टमा बाटो त्यो महत्त्वपूर्ण ढङ्गले जहाँ जहाँ राजमार्ग पुगेका छन् त्यसमा सहायक मार्गहरूले सदरमुकाम जोड्ने जस्तो मांगसेबुङको सदरमुकामसँग जोड्ने अहिले पनि पिच धमाधम भइरहेकै छ। त्यसैगरी फाकफोक्तोङको सदरमुकाम आमचोक जोड्ने गरी हामीले अर्को बाटोको व्यवस्था गरिसक्दा हामीले त्यो गाउँहरू पनि अब सहर उन्मुख हुने सुविधा सम्पन्न हुने क्षेत्रमा सजिलै पुर्याउन सक्छौं र त्यो यहाँ तल चुलाचुलीको सन्दर्भमा पनि त्यही हो। अब बाँकी रह्यो दोस्रो कुरा बिजुली। बिजुली हामीले पूर्ण विद्युतीकरणमा पर्ने जिल्ला भनेर इलाम छानिएको हुनाले यसलाई सम्पन्न गर्छौं। काबेली करिडोरको काम पनि यो 5 वर्षै नलागी सम्पन्न हुनेछ र एउटा सब स्टेशनमाथि चिसापानी पञ्चमी नजिक रक्सेमा छ, त्यो सब स्टेशन पुरा भएपछि अहिले 2 वटा जहाँ बिजुली बलेकै छैनन् सागपारा क्षेत्र र मांगसेबुङको वार्ड नम्बर 4 मर्चेबुङ क्षेत्रमा जहाँ एउटा बिजुली बलेका छैनन्, यिनीहरु पनि चाँडै काम सम्पन्न भएर अगाडि बढ्छन्। पूर्ण विद्युतीकरणमा समेत त्यो 2 नम्बरको ख महत्त्वपूर्ण रूपमा जान्छ। यसले जनताको आर्थिक आधार पूर्वाधार खडा गर्नका निम्ति महत्त्वपूर्ण कदम चाल्छ र अनि कृषि व्यावसायिकता, कृषि औद्योगिकरण र अन्य क्षेत्रको औद्योगिकरण, वनसँग सम्बन्धित विषयहरू र अन्य उत्पादनबाट हामी कसरी अगाडि जान सक्छौं भन्ने एउटा प्रष्ट चित्र त्यसपछि हामी बनाएर अगाडि जान सक्छौं। यसले यो क्षेत्रको समग्र जनताको आर्थिक स्तरमा आमूल परिवर्तन गर्ने गरी हामीले जग बसाउन सक्छौं। लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौं र अन्त्यमा एउटा प्रश्न चाहिँ के छ भने हजुरलाई, जस्तो यसपालिको निर्वाचनको परिणामलाई तपाईले कुन ढंगबाट आकलन गर्नुभएको छ? कतिको टफ कम्पिटिसन अथवा चाहिँ प्रतिस्पर्धा कतिको कडा जाँदैछ अथवा सहज के छ? यो अलिकति अन्तिममा थोरै भनिदिनुस् न। प्रतिस्पर्धा त निर्वाचन भन्ने बित्तिकै स्वाभाविक रूपमा हुन्छ। मैले यो भन्दा अगाडिको पनि प्रतिस्पर्धा बेहोरेको छु। जित चाहिँ धनको होइन बुद्धिकै हुन्छ भन्ने प्रमाणित गरेको पनि छु। त्यसले गर्दा यसचोटि पनि कम्पिटिसन त्यो ढाँचामा छ, तर हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त संविधान सभाका अध्यक्षले चुनाव लड्दै हुनुहुन्छ। उहाँको विरुद्धमा निकै व्यापक नकारात्मक प्रचार पनि छन्, तर त्यो तहको नेतालाई हराउने गरी कुनै व्यक्तिहरूको त्यही तहको मान्छे कम्पिटेटिभ छ भन्ने मैले ठानेको छैन। यद्यपि पहिले भन्दा यो अलि न्यारो डाउन हुन्छ, यो गठबन्धन भएका कारणले भन्ने मैले ठान्छु, तर उहाँले पनि सजिलै जित निकाल्नुहुन्छ भन्ने मेरो अड्कल छ। जहाँसम्म मेरो सन्दर्भको कुरा छ, मैले उम्मेदवारी दिँदा मेरो प्रतिद्वन्दी साथीहरू हुनुहुन्छ, मैले धेरै अप्ठ्यारो मानेको छैन। किनभने पहिलो त गठबन्धनमा कसरी चाहिँ मत खस्छ भन्ने स्थानीय निर्वाचनमा देखिसकिएको छ। यो गठबन्धन त स्थानीय निर्वाचन लडेकै थियो, गठबन्धनभित्र समान मत खस्ने हामीले कहीँ पनि देखेका छैनौँ, त्यसैले त्यो फाइदा छ एउटा। अर्को पक्ष के छ भने साना पार्टीहरूको उम्मेदवारहरूले नै आफ्नो आफ्नो मतको सुरक्षा त गर्नुपर्ने दायित्व रहन्छ, इज्जतका लागि पनि। उहाँहरूले त्यो दायित्व पुरा गर्दाखेरि गठबन्धनमा अस्ति जति मत देखिएको त्यो आउने स्थिति छैन, त्यसैले त्यो स्वाभाविक रूपले सजिलो छ। र अर्को चाहिँ योगदानको हिसाबले, व्यक्ति चाहिँ राजनीतिमा भिजेको हिसाबले, यो भूगोल बुझेको हिसाबले र यसलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण जे छ, त्यो दृष्टिकोणका आधारमा साथीहरूसँग खुला छलफल गर्दाखेरि पनि हाम्रो परिस्थिति प्रतिद्वन्द्वीभन्दा अगाडि छ र हामी जितलाई सुनिश्चित गर्नेतर्फ निकै राम्रो ढाँचामा अगाडि बढेका छौँ भन्ने मैले ठानेको छु। त्यसैका आधारमा नतिजा आउँछ। हस्, यहाँलाई जितको लागि अग्रिम शुभकामना। म सम्पूर्ण हाम्रो कार्यक्रममा उपस्थित साथीहरू, यहाँको सम्पूर्ण टिमलाई मेरो अन्तर्वार्ता र यसलाई जनता समक्ष पुर्याइदिने कोसिस गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्छु। धन्यवाद जनसरोकार टिम। हस्, जनसरोकारमा पुनः अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ यो आजको जनसरोकार यही सकिन्छ। नमस्ते।